सम्पूर्ण साथीहरुलाई नमस्कार छ मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियो के को बारेमा छ भन्ने कुराहरु त तपाईहरुले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। हजुर साथीहरु, तपाईहरु कोरियामा हुनुहुन्छ र नेपालमा पैसा पठाउनको लागि चाहिँ कुनै न कुनै रेमिट्यान्स चाहिँ प्रयोग गर्नु भएको छ होला। र मैले पनि विगत 1 वर्षदेखि चाहिँ यो हानपास रेमिट चाहिँ प्रयोग गर्दै आएको थिए र मेरो चाहिँ अहिले 1 वर्ष पुग्न लागेको हुनाले चाहिँ यसलाई रिन्यू गर्नुपर्ने छ। र तपाईहरुले पनि कुन चाहिँ रेमिट्यान्स प्रयोग गर्नु भएको छ र तपाईहरुले पनि यस्तै हानपास रेमिट्यान्स प्रयोग गरेर 1 वर्ष हुन लागेको छ भने त्यसलाई चाहिँ तपाईहरुले रिन्यू गर्नुपर्ने हुन्छ। र रिन्यू चाहिँ कसरी चाहिँ हामीले आफ्नै चाहिँ घरमै बसेर चाहिँ आफै कसरी चाहिँ हामीले रिन्यू गर्न सकिन्छ त्यसको बारेमा आजको भिडियो बनाउँदै छु। तपाईहरुले पनि यो एप प्रयोग गर्नु भएको छ र यसबाट चाहिँ नेपालमा पैसा पठाइराख्नु भएको छ भने तपाईहरुको लागि यो भिडियो उपयोगी भिडियो हुन सक्छ। किनभने तपाईहरुले पनि 1 वर्ष पुरा भयो भने चाहिँ त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। र अब यसलाई कसरी रिन्यू गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी दिनको लागि तपाईहरुलाई मैले मोबाइलको स्क्रिनमा लगेर चाहिँ देखाउने छु। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। सो तपाईले यहाँ चाहिँ मोबाइलको स्क्रिन पनि देखिराख्नु भएको होला र म सुरुमा चाहिँ म यहाँ हानपासमा गए। हानपासमा गइसकेपछि तपाईले मेरो चाहिँ कहिले चाहिँ मैले प्रयोग गरेको हो र मेरो कति वर्ष भयो भन्न जान्नको लागि तपाई चाहिँ यहाँमा माई जानुस्, आफ्नो प्रोफाइलमा जानुस् र प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ तल देखाउँछ, यहाँ चाहिँ तपाईको आइडेन्टिफिकेसन स्ट्याटस भनेको छ अनि एक्सपायर डेट चाहिँ मेरो चाहिँ 2024 3 महिना 15 गते चाहिँ छ भनेको छ र यसलाई चाहिँ तपाईले रिन्यू गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ 11 डे लेफ्ट until expiration please renew personal identification date before the date भनेको छ। यो डेट सिद्धिनु भन्दा पहिले चाहिँ के रे रिन्यू गर्नुपर्छ भनेको छ। र त्यो गरिसकेपछि यहाँ रिन्यू भन्ने अप्सन आएको छ, यसमा यसरी क्लिक गर्नुहोस्। र यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको आफ्नो चाहिँ जेन्डर के हो, नेसनालिटी के हो, डेट अफ बर्थ के हो र अकुपेसन के हो भनेर आएको हुन्छ। र यहाँ चाहिँ सबै कुराहरु ठीक छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ के भनेको छ भने चाहिँ तपाईले यु मस्ट रजिस्टर द सेम आईडी भनेको छ। तपाईहरुले चाहिँ यहाँ चाहिँ जेमा पहिला रजिस्टर गर्नुभएको त्यो सेम आईडी चाहिँ यहाँ प्रयोग गर्नुपर्छ भनेको छ। यहाँ एलएन रजिस्टर कार्डबाट चाहिँ प्रयोग भएको रहेछ, किनभने यहाँ यसरी टिक देखायो। अब चाहिँ मैले यहाँ चाहिँ के गर्नुपर्छ भने अपलोडिङ आईडी फोटो भनेको छ। यहाँ चाहिँ तपाईले फ्रन्ट साइडको अनि यहाँ चाहिँ तल चाहिँ ब्याक साइडको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब मैले फ्रन्ट साइडको प्रयोग गर्दैछु र यहाँ चाहिँ तपाईले टेक फ्रम क्यामेरा भनेको छ, पिक फ्रम ग्यालरी भनेको छ। यहाँ चाहिँ टेक फ्रम क्यामेरा मैले चाहिँ क्यामेरा प्रयोग गरेर चाहिँ यसलाई चाहिँ गर्छु हैन। यहाँ चाहिँ टेक फ्रम क्यामेरा भन्दा यसरी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ र मेरो चाहिँ अगाडिको भइसकेको छ। अब चाहिँ मैले यहाँ यसरी चाहिँ फेरि पछाडिको गर्छु र पछाडी गर्नको लागि फेरि चाहिँ ब्याक साइडमा यसरी क्लिक गर्नुहोस् अनि टेक फ्रम क्यामेरा गर्नुहोस् अनि चाहिँ यसरी चाहिँ गरेर ठ्याक्कै मिल्ने जस्तो बनाएर चाहिँ यसरी तपाईले यसरी खिच्नुहोस्। र खिचेपछि यहाँ चाहिँ सबै भइसकेको छ अनि एआरसी नम्बर यसो छ अनि एआरसी इस्यु डेट भनेको छ हैन। इस्यु डेट चाहिँ यति भनिसकेपछि अनि यहाँ चाहिँ कम्प्लिटमा क्लिक गर्नुहोस् अनि डु यु वान्ट टु चेन्ज योर आईडी कार्ड भनेको छ, डनमा क्लिक गर्नुहोस् अनि आईडी कार्ड रजिस्टर वा सक्सेसफुली भनेको छ, यहाँ डन भएको छ। अब तपाईले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईको हराएर जान्छ। अनि यहाँ चाहिँ के भनेको छ, यहाँ पासपोर्ट रजिस्ट्रेसन भनेको छ, आईडी म्यानेजमेन्ट वेटिङ फर योर एप्रुभ भनेको छ र केही समयपछि चाहिँ यहाँ चाहिँ एप्रुभ पनि देखाउँछ। फेरि तपाई यसरी हेर्दै जानुभयो भने पछि तपाईले केही समयपछि यहाँ एप्रुभ भएको कुराहरु चाहिँ यहाँ देखाउँछ। यसरी चाहिँ तपाईले सजिलै सँग चाहिँ तपाईले त्यो हानपास रेमिट्यान्सको चाहिँ आईडी चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। र तपाईहरुले पनि कुन चाहिँ रेमिट्यान्स प्रयोग गर्दै आउनु भएको छ र तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र मैले चाहिँ विगत 1 वर्षदेखि चाहिँ यो हानपास रेमिट्यान्स चाहिँ प्रयोग गरेको हुनाले चाहिँ यो चाहिँ एकदमै भरपर्दो एकदमै सजिलै छ। किनभने तपाईले यहाँबाट अरु भन्दा अलि सस्तो पनि छ हैन र एकदम भरपर्दो पनि छ। तपाईहरुले पनि प्रयोग गर्न सक्नुहुन्छ। भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तरुदिन शुभ रहोस्। जय नेपाल।